कब्जा गरी तपाई हलिया कोठाला सुकुम्बासीलाई बसाले जग्गा फेरि भरि भराउ सहित साउ माझलाई फिर्ता गर्ने सरकारको हुकुम आएको छ साब त्यसैले तपाईँहरु साउ माझनको चार किल्ला भित्र बस्नुभएका सबैले आफ्नो कुखुरा चल्ला डोका नामलाई झिटी झन्डा बोकी त्यहाँबाट जानु होला नत्र भने पुलिस लगाएर लगेटिनेछ साब के भन्छ यो कोटालेले यता बिहानले फुट्ने कानले पनि के सुन्नुपर्छ होला यस्तो यो सुन्नु भन्दा पनि मेरो काल किन आएन माओवादीले सरकारले भन्न लगाउँ होला कि अरू कोही पदमा खटाले भन्यो होला होइन एकले के बढाइरहेको ए मैले आज आज म त एक प्रकारले खुट्टा सुनेर भिले खुन्डमा परेको छु हेर म पनि त्यही सुनेर के भयो भनेर घर बस्नु मन लागेन अनि यसो बाहिर निस्केपछि थाहा ए बाजे बाजेर कहाँ भुइँमा बस्छ आफ्नो घरमा आउनुपर्छ घर ए भुइँमै बस्नु भइहाल्छ किन त माझे थिएन मैला त्यो पनि सोप बनाइरह भनेर के पछि काम लाग्छ खप्परले पनि काट्दै काटेन भाइ कारण लग्नु भने हो मेरो यो पटवाले के हात हाल्यो मेरो कानी थियो कि मेरो कानी गएन अब कहाँ कामको कुरा गर्छ मैनाले मैले त मेरै आँखाले देखेँ मैना यति गयो हेर अनि कहाँ पहिर जनयुद्ध कालमा माओवादीले कब्जा गरेका पुलिस सबै घर जग्गा फिर्ता गर्ने हो अन्त तैँले त साँच्चै होला के होला ए मेरो बुहारी भन्नु कति बेला आए होइन लातेर चाहिँ क्या हो ए ससुरा भन्नु पनि छैन होइन हेर माइला अब पहिले पहिले हामीलाई त्यही माओवादीले यहाँ ल्याएर बसाउँछ अब आज आएर उसैले हाम्रो विरुद्ध कसरी यस्तो नीति निर्णय लिन सक्छ होला भन्छ यो पनि खै हुने कुरा हो मैले त विश्वासै लागेन हेर खै त्यो बुझे त घर बन्नु छैन है हिजो गरिब गुर्बा देश जनताको निम्ति लडेको माओवादी पार्टी होइन माइरा हेर न हिजो त्यत्रो दस दस वर्षसम्म जनयुद्ध गरिकन 14-15 हजारजना मान्छे बगाइकन आएको यो पार्टीले कि आज साँच्चीकै हाम्रो विरुद्ध सुन्दैन गर्छ त हुन्छ हो हेर न माइला साँच्चीकै माओवादीले देश फेरेछ दुनियाँ फेरिएछ भनेर हिजो हजारौँ मान्छेहरूले आफ्नो सन्तानी गुमाएका छन् त्यही त कयौँले आफ्नो छोरा गुमाएका छन् कयौँले आफ्नो छोरी गुमाएका छन् हजारौँ मान्छेहरू बेपत्ता छन् हजारौँ घाइते छन् हजारौँ अपाङ्ग छन् अब आएर मैले हेर्न बुहारी गुमाए छोरा हराए सब म आफू भुक्त भइसु नि आज आएर यदि माओवादीले यस्तो निर्णय गर्छ भने अब यो माओवादी कसको पार्टी हुन्छ ल भन्छ हो बल्ल खाउला अब खुब ठुला भएको थियो नि खुब बलिया भएको थियो खै यसो गरेका छ काटा हिजोको त फटा काङ्ग्रेस होस् नि आज पो मिलेर बसेछौँ सबै थाहा छ तिमीलाई सबै आफ्नै पार्टीले अब पुलिस खेद्छ अनि चाल पाउँछ कुरा अब हाम्रो पार्टीले त संसारै उल्टो छ भन्थ्यो नि हाम्रो पार्टीले त यस्तो गर्छ अनि हाम्रो पार्टीले चाहिँ यस्तो गर्छ भन्थ्यो नि तिम्रो पार्टी के पर्यो माथिबाट घर जग्गा पिताहरू आज साएको छ
أسأل في تاريخ سينا ها بابا يات بستاري بستاري كيف هذه جدا نو اتحاو تا ما فيك آدس سالا زائر زالا بني گا اتحاو بني استواري بجو كيف هذا يا اتحا خط Thank you.
هجر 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 كلا بوكو خوشي بارا غرما خلے پاؤنا آمده سنگی کیا ہو آئی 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 نورمی پاپی ہو آئی نو تو ایسا گولی میں دے پودا ہندو باچھا ہو آئی نمستے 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 نمستے